How to background change color change भिडियो पिंक कलर में बैकग्राउंड चेंज यो भिडियो सुरुदेखि हेर्नु अन्त्यसम्म हेर्नुहोस् सुरुमा इन्ट्रो वेलकम टु द माई च्यानल तपाईहरुलाई आज म लाइट रुमबाट फोटो पिंक कलरको फोटो कसरी एडिट गर्ने भन्ने बारेमा तपाईहरुलाई म सिकाउन गएको छु र सुरुमा तपाईहरुले यो अटोमा क्लिक गर्नुपर्ने छ अटोमा क्लिक गरेर पछि तपाईहरुले यहाँ लाइटमा देख्न सक्नुहुन्छ लाइटमा गएर क्लिक गर्नुपर्ने छ त्यसपछि गएर तपाईहरु एक्सप्लोरको पहिलेको ठाउँमा ल्याउनु पर्ने छ र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कलरमा गएर तपाईहरुले देख्न सक्नुहुन्छ मिक्समा गएर तपाईहरुले देख सक्नुभएको छ यहाँ धेरै प्रकारका अप्सनहरु आइसकेको छन् त्यसमा चाहिँ ल तपाईहरुले पहिलाको कलर माथिको एक नम्बर कलर माथिको थोडा प्लस गर्नुपर्ने छ र ह्यू को माइनस गर्नुपर्ने छ त्यसपछि दोस्रो नम्बर कलरमा गएर तपाईहरुले सैचुरेसन को प्लस माइनस गर्नुपर्ने छ र लुमिनेस को प्लस गर्नुपर्ने छ त्यसपछि तपाईहरुले यो चौथो नम्बरको कलरमा जानुपर्ने छ चौथो नम्बरको कलरमा गएर तपाईले सैचुरेसन ह्यू को माइनस गर्नुपर्ने छ र सैचुरेसन को प्लस गर्नुपर्ने छ र त्यसपछि तपाईहरुले यो 3 नम्बरको कलरमा आउनुपर्ने छ र 3 नम्बरको कलरमा आएर तपाईहरुले त्यसलाई पनि ह्यू को माइनस सैचुरेसन को प्लस गर्नुपर्ने छ र त्यसपछि तपाईहरुले पाँचौं ल 6 नम्बर कलरमा गएर तपाईहरुले लुमिनेस को बनाउनु पर्ने छ र त्यसपछि तपाईहरुले 5 नम्बरको कलरमा आएर तपाईहरुले यसको लुमिनेस को पनि बनाउनु पर्ने छ र ह्यू को पनि बनाउनु पर्ने छ र त्यसपछि तपाईहरुले अब तपाईहरु 7 नम्बरको कलरमा जानुहोस् 7 नम्बरको कलरमा गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सैचुरेसन को प्लस गर्नुपर्ने छ र त्यसपछि तपाईहरुको लास्ट 8 नम्बरको कलरमा छ यो कलरमा गएर तपाईहरुले यसको पनि सैचुरेसन को प्लस गर्नुपर्ने छ र त्यसपछि गरिसकेपछि तपाईहरुले यो डाउनमा क्लिक गर्नुपर्ने छ र डाउनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुभएको छ यहाँ प्रोफाइलमा क्लिक गर्नुपर्ने छ र तपाईहरुले यहाँ प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ आइसकेको छ आर्टिस्टमा गएर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आर्टिस्ट 3 मा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरुले यो जुन तपाईहरु 200 गराउनु पर्ने छ र त्यसपछि तपाईहरुले ठीक चिन्ह छ त्यसमा गएर डाउन गर्न सक्नुहुन्छ डाउन गरिसकेपछि तपाईहरुको यो माथि शेयरको चिन्ह छ यो यसमा गएर तपाईहरुले सेभ टु ड्राइभ गर्नुहोस् सेभ टु ड्राइभ गरिसकेपछि तपाईहरुले अब मेरोमा सेभ टु ड्राइभ हुँदैछ र केही छिन वेट टाइम लिएको छ र मेरो सक्सेसफुल भइसकेको छ तपाईहरुले फेरि ब्याक आउनु पर्ने छ ब्याक आइसकेपछि यो जुन पहिला हामीले एडिट गरेको फोटो सेभ टु ड्राइभ भएको छ यसलाई यस लाइट रुमबाट कटाइदिनु पर्ने छ र कटाइसकेपछि फेरि त्यही फोटो लाइट रुममा एड गर्नुपर्ने छ र एड गरि मेरो थोडा लोडिङ लिन्छ एड गर्नुपर्ने छ र मैले एड गर्दै छु फेरि त्यही ग्यालरीबाट एड गर्नुपर्ने छ र मेरोमा एड भइसकेको छ फोटो एड भइसकेको छ र फेरि तपाईहरुले देख्न सक्नुहुन्छ कलरको चिन्ह देख्न सक्नु कलरमा क्लिक गरेर मिक्स कलरमा गएर तपाईहरुले सैचुरेसन को प्लस हल्का प्लस गर्नुहुनेछ र ह्यू को पुरै माइनस गर्नुपर्ने छ र त्यसपछि दोस्रो नम्बर कलरमा आएर तपाईहरुले लुमिनेस को पुरै प्लस गर्नुपर्ने छ र डाउन गर्नुपर्ने छ र तपाईहरुले देख्न सक्नुभएको छ साथीहरु मैले एकै क्लिकमा कलर कस्तो त्यो पिंक कलरमा आइसकेको छ यदि यो च्यानलमा यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला थ्यांक यू दिस वाचिङ दिस भिडियो सब्स्क्राइब नाउ च्यानल नेक्स्ट भिडियोमा भेट्छु यो भिडियोमा बाइ बाइ